Yeah, what's up, beautiful people? It's your boy, Sudhi Buddha Mogar. Hope you guys are fine. सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्दै आजको भिडियो एउटा स्टार्ट गर्न जाँदैछु। सो अहिले चाहिँ भर्खरै म खाना खाएर आएँ। कामसाम पनि सक्यो, ठ्याक्क 10 बजी अनि खाना खाएँ। अब चाहिँ फेरि रुममा आइरहेछ। अब एकछिनमा सायद के हुन्छ हिजोको भिडियो स्टार्ट गरिसकेँ। सो भिडियोमा भ्लग स्टार्ट भइसक्यो। धेरै दिन भइरहेछ भ्लग नहालेको। अब चाहिँ म रेगुलर हाल्नु ट्राई गर्छु। 2-4 दिन म अल्छी भयो, ठिक छ, माफ गरिदिनु होला। अब चाहिँ म अल्छी हुँदैन है त। ल रेगुलर भिडियो आउँछ है त। सो त्यो आशिष भाइले चाहिँ फोन उठाएको थिएन, अनि आशिष भाइले फोन उठाएन, अनि त्यही भएर म चाहिँ हामीहरू चाहिँ गएन, कोही पनि गएन। दिउँसै घरमै बसेँ। म चाहिँ सुतेको थिएँ, सुतेर भर्खर उठिरहेको छु। म उठेर खाजा चाहिँ खाएर नुहाएर फ्रेस भएर अहिले पसलमा बसिरहेको छु। यता चाहिँ मेरो भाइ छ, स्कुलदेखि आयो। स्कुलदेखि आएर सुरु भयो अब यसको युट्युब हेर्छ अब यसले साँझसम्म। पढ्नु पनि पढ्दैन यो। त्यो अब एकछिनमा निस्किन्छु म, एकछिनमा भेटौँ है त। Withdraw fast guys, 3000. Yes, प्रोसेसिङ भइरहेछ। अब हामी चाहिँ यसो पैसा निकालेर बाइकको मोबिल चेन्ज गर्न गइरहेछ। सो किनभने आज राम्रो खालको सिन्थेटिक मोबिल हालिदिउँ भनेको, बाइकको इन्जिन वायर तातिरहेछ। एक त तराईको गर्मी यत्तिकै छ है, टेबल दिएन। थ्याङ्क यू। सो म निस्किन्छु। अब एकचोटि ग्यारेजमा गएर भेटौँ है त। यो चाहियो क्या यो छ नि, यो हाल्नु पऱ्यो क्या। कति वर्ष भन्नु त? किन हाल्छु यो? किन नानी यो राम्रो हुन्छ अरे भनेर भने सुनेको छु क्या, त्यही भएर मैले हाल्नु भनेर आएको। बाइक लास्टै तात्यो कि इन्जिन, त्यसले दुःख पाइरहेछ। मोडलको 7100 हो, T4 20w-50 हो स्टक। सो यो मोबिल राख्ने भाडा थापेको। अब यहाँ चाहिँ मुनिबाट त्यो पेचकुच कोदेपछि मोबिल झर्छ। बाइक धुनु पनि यस्तो फोहोर भइरहेछ बाइकहरू। बिर्सेर मैले त भन्न तिमीहरूलाई। अब यो बाइकमा मोबाइल राखेर एकछिन कुदाउँछु म, अनि त्यसपछि बाइक धोएर निस्किनुपर्छ। राईलाई फोन गर्छु, राई पनि आउँछ होला। अघि फोन गरेको राई लाएन, तपाईँले आएर चाहिँ राख्ने होला नि त, सबैले अट्दैन नि। यो लेभल 200 जति सक्यो होला। 400 भने यहाँसम्म नि, यहाँदेखि 400 भयो, ठ्याक्क आधा जति छ। ठिकै छ जस्तो लाग्यो। बोलो बोलो त्यहाँ लाग्छ। सो बाइक चाहिँ अलिक क्लिन भयो। मोबिल फिल्टर चेन्ज गरेँ। अब यहाँतिर केम्चन एडजस्टर चाहिँ चेन्ज गरेर चाहिँ यो मैले मगाएको थिएँ अस्ति, थाहा छैन रहेछ। अब 2-3 दिनमा चेन्ज गर्नुपर्छ यो पनि। यो चेन्ज गऱ्यो भने चाहिँ यो बाइकको इन्जिनको क्याट साउन्ड हट्छ। क्याट साउन्ड आइरहेछ इन्जिनबाट। सो यो चाहिँ पछि चेन्ज गरौँला। आज चाहिँ मोबिल फिल्टर चेन्ज भयो, सही होला। निस्किन्छ अब एकछिन पे गरौँ त अहिले पैसा, अनि हिँडेको बाइक पनि सुत्दै गर्छ। एकछिनमा भेटौँला है त। कसको बाइक हो यो? बाबाको बाइक हो। ल चलाउन आउँछ बाइक? चलाउन आउँछ बाइक? हजुर भन्ने बस्नु मात्रै आउँछ हो? बाइक बनाउन हो तिमी? बाई बाई। ल हामी चाहिँ बाइक बनाएर मोबिल फेरेर बाइक चाहिँ गएर फर्किँदैछ। एकछिनमा राईलाई फोन गर्छु, राईलाई भेट्नु पऱ्यो भनेको। एकछिनमा भेट्नु है त।
देख्थ्यो होला यार है त्यही हो बाइकको साउन्ड पर्फर्मेन्स सब दामी भइरहेछ त्यसले गर्दाखेरि मोटुलको मोबिलले गर्दाखेरि लास्ट दामी जे हुन्छ नि पर्फर्मेन्स अक्खा रहेछ इन्जिन नि खासै तातिरहेको होइन दामी रहेछ ल एकछिनमा राई आउँछ होला राईलाई फोन गरेको राईलाई दुईचोटि फोन गरेर उठाएको छैन राई सायद दौड्न गयो कि लाउरे बन्छु भन्दै थियो सायद दौड्न नि गयो होला त्यो के हुन्छ हेर्दै गर है त सो बसिरहेको थिएँ सन्दीप चाहिँ यसो वाक अराउन्डमा हिँडिरहेको रहेछन् कि भर्खर उठेर आएको हो कि असोल्टी भर्खर उठेर आएन नेटै चलेन यसो अनि हावाखान भएर हिँड्न त्यही हो हाम्रो हावाखान ठाउँ चाहिँ यहीँनिर हो यहाँ चाहिँ आकाशतालको यहाँनिर जहिले बसिरहेको हुन्छ हामीहरू केटाहरू इलेक्सनमा आउँछ होला सो आज चाहिँ म यहीँ बसिरहेको छ ट्याक्क सनसेट हुँदैछ दामी उहाँ पुग्यो एमटी लमेको राइडर है यो चाहिँ एकदम खतरा सही होला साउट आउट टु एमटी 09-15 है फेरि एमटी 09 रङ आफूले त्यस्तै रङ्गाइन्छ अरू गर्दाखेरि पनि किन त्यस्तो अति त्यस्तो गरे होला जस्तो लाग्छ है आफूले गर्दाखेरि चाहिँ त्यस्तो केही लाग्दैन अरूले गरेर चाहिँ डर लाग्छ क्या तर यो यस्तो गर्छन् नि यस्तो अरूले देखाउनलाई हेरोस् भनेर गरिँदैन नि त्यस्तो आफै खै के हुन्छ चलाउँदाखेरि पट्काइन्छ क्या त्यो हेर्दाखेरि खुब सो हान्नलाई त्यही हो मान्छेले हेर्ने मान्छेले केटीहरूले पनि अब मलाई देखेर भन्छ नि जस्तो होइन केटीहरूले चाहिँ जे सोचिरहेको हुन्छ नि त हामीलाई देखेर हेर त अझ कुदाएको हेर त अझ देखाएको बाइक भन्छन् नि है त्यस्तो होइन है तिमीहरू देखाएको होइन लामो बाइक कुदाउनु होइन त्यही त हो नि बाइक कुदाएपछि मजा आउँछ यत्तिकै घरमा झ्याउलाएर बसिरहेको हुन्छ नि बाइकले कुदाउनु पऱ्यो नि होइन कुदाएपछि मजा आउँछ नि त त्यही भएर कुदाएको हो त्यस्तो केही नै नसोच्नु तिमीहरूले बाइक अब हामी चाहिँ बसिरहेको छ यहाँ सन्दीप र म छ अब खै कोही त आइरहेको छैन केटाहरू आज बल्ल याद आयो मेरो यो फोनको यहाँ यस्तो भइरहेछ क्या आन्द्राभुँडी निस्किरहेछ त्यही होला यसलाई एकछिन म त्यहाँ गएर दिएर आउँछु त्यहाँनिर छ मोबाइल पसल त्यहाँनिर छोडिदिएर आउँछु चप्टाइदिन्छ एकछिन होइन चप्टिँदै गर्छ म चाहिँ बस्दै गर्छु ल एकछिनमा त्यहाँ पुगेर आउँछु है त ल बस्दै गर तिमी है कहाँबाट हिँडे जस्तो त आजसँग साउट आउट नितेश पौडेल गोरा निकाले लट्सअप मनी छ योसँग कानमा देख्न सक्नुहुन्छ लट्सअप मनी कति चाहियो भन 1600 परेको चस्मा छ चस्मा देखाइ कस्तो देखाइदिनु पोलराइज हो खोलेर देखाइदिएन अनि लगाएछ होइन ठिक छ राम्रै देखिरहेको छ नाक ह्यान्डसम देखाएको हिरो देखिरहेको छ नि बाहुनको लाग लामो नभएर के हुन्छ त लामो बाहुनको सबै लामो हुन्छ अनि हतियार पनि त लामै हुन्छ के बोले भाइ अब के बोले हतियार भने के हो यत्रो हात देख्दैनस् यिनी हात के हो हतियार ट्याटु के हो कहाँ हानेको ट्याटु हो कस्तो हो के हो कोइलाले हाने ट्याटु हो यो घोराइ हानेको यो मेरो साथीकोमा हाने हो यति मात्रै धेरै भन्दा भन्नु पर्दैन भन्नु होइन नाम फ्रीमा प्रचार हुन्छ नि त तैँले यहाँ भने यो होइन भिङ्ग्रेले पैसा दिनु पऱ्यो नि त मलाई यो जो हानिदिएको हो नि त त्यही स्पोन्सर गर्नु पऱ्यो क्या मलाई तैँले किन दिनु पऱ्यो होइन र राजालाई भन्छौँ हामी स्पोन्सर तँलाई चाहियो भने होइन बन्द भयो भने चलिरहेको हुन्छ नि त म एकछिन गर आइहालेँ हामी चाहिँ तल गएर मोबाइल दिएर अनि फर्किउँला होइन एकछिन तल भरौँ
मेरो चपाइदिउ न यस्तो लाग्यो स्क्रु छ भने सानो स्क्रु छ एक्स्ट्रा माथिको लगाइदिएको छैन 2-3 वटा हेर त कति धेरै लगाइदिएको छैन छ भने 2-3 वटा हालिदिएको साइडमा स्क्रु पनि स्क्रु हाल्नु चपाइदियो है म आउँछु अहिले राजु त्यहाँ बसिरहेको छु त्यहाँ गइदिउँ न बन्द गर तिमीले युट्युब च्यानल यो 21 प्याराडक्स भन्ने यो युट्युब च्यानल हामीलाई बहुत धोका दियो यो युट्युब च्यानललाई हामीले सपोर्ट गर्ने यसले हामीलाई पानी खुवाएन पैसा दिन्छ भन्दा पनि पानी ल्याएन पैसा दिन्छ पैसा अघि नै दिन्छ मनी पैसा छ मसँग लिएर आउँछु म छ म लिएर आउँछु जान्छु मसँग जान्छु आइज न बोल्दै गएछ त गाइजहरू यस्तो माथि रातो बोले फ्लिक बोलेपछि भइहाल्छ म थोडा देखिन्छ मेरो देखिन न तेरो लाना दो लाना है हामी पानी ल्याउन गएको छौँ गाई अलिक चिसो पानी खान मन लाग्छ गाई के छ भाइ ब्लगिङ हो यसो ऱ्यान्डम खिच्दिउँ भनेको गाउँतिर पनि होइन र कति बजी बाहिर मात्रै भट्किने भनेको क्या आज यसो टोलतिर घुम्दैन दाइहरूलाई पनि देखाइदिउँ भ्लगमा भाइहरूलाई पनि देखाइदिउँ भनेको क्या ड्राइभरलाई पनि हो क्या दाइहरूलाई पनि सबलाई बाबुले मेरो गोप्रोबाट भ्लगिङ गर्ने रे ऊ चाहिँ नितेशको भाइ हो तिम्रो नाम के भनिदिउ त प्रयास पौडेल नितेशको कान्छो भाइ है ऊ चाहिँ हिन्दीमा गरेछ है ल हिंदी यसरी घरबाट घुमेर आयो है तो गाइस हम चल रहे हैं मैं आपको अपना घर दिखा देता हूँ देखो वो दोनों दीदी लोग तो गाइस देखो मैं हाथ छोड़ के भी चला देता हूँ ये देखो और अभी इधर से मोड़ के चलते हैं तो गाइस लाइक कर देना A few inches later अहिले यो आँखा अस्पताल हो लमैको दाङको सबभन्दा ठुलो आँखा हस्पिटल लमैमा छ है लमै आँखा हस्पिटल लमै 5 रासो डाँडामा छ है यो हजुरले कतैबाट दाङ जिल्लाभित्रबाट आउने मान्छेलाई यो युट्युब च्यानल सब्सक्राइब गरेपछि हामीसँग जोइन भएपछि हामीले तपाईँको नाम साम चाँडै लेखाइदिन सक्छौँ हेल्प गर्न सक्छौँ यति चाहिँ होइन र सक्छौँ जस्तो लाग्छ है म त ढुक्क सक्छु पानी पनि आयो एकछिन भेटौँला हामी चाहिँ बसिरहेछ एकछिन भेटौँला साँझ लमैमा साँझ पख ट्याक्क घुम्न आउने ट्याक्क शीतल खाने भनेको यतैतिर यही एरियामा अब हामी ग्रेट वाल जान्छौँ चाइनाको होइन फेरि लमै दाङको सोला हामीहरू चाहिँ अब निस्किँदैछ कमल राई नै आइरहेछ अहिले चाहिँ अँध्यारो भइरहेछ त्यो देखेछ नि आज आवाज सुनिँदैन त त्यो कमल बन्द राई सबैले मिस गर्नु भएको थियो होला होइन अब चाहिँ आइसकेको छु म फिल्डमा हामीहरू कहाँ जाँदैछ नि हामी पानीपुरी खान लाइन गइरहेछ अहिले चाहिँ सो लाइनको पर्खाइमा छ हामीहरू घरको सकिहाल्छ लाइन गइरहेछ स्पोन्सर आजको उता हल्का कालो चाहिँ देख्दैन भनेर लाइट बाजिरहेछ होइन म त्योबाट पानी होला भन्दा चाहिँ यसलाई मिठा
मिठा बन्छ गाई अनि चाहिँ मिठा हो है किन उठा अरे मलाई होइन सक्यो बाली पनि खाएर अब हामी चाहिँ घरतिर जाँदैछ सो अहिले चाहिँ साँझ भइरहेछ म चाहिँ अहिले टक्क घर फर्केर खानासाना खाएर अहिले चाहिँ टक्क रुममा आइरहेको छु भिडियो एन्ड गरौँ अब चाहिँ सो ल बाई बाई सी यु सुन सी यु इन नेक्स्ट ब्लग माया चाहिँ सबलाई